ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री पुराण पुरुषोत्तमाय नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नमस्तेस्तु जगन्मातः स्वस्थानि सर्वमङ्गले तव प्रसादात् देवेशि कथा पूर्ण भवेन् मम। श्रोतृवृन्द, हामीले नित्य प्रति श्री स्वस्थानी व्रत कथालाई श्रवण गर्दै आइरहेका छौं। यो मेरो आफ्नो युट्युब च्यानलका माध्यमबाट हामीले हिजो सप्तम अध्यायसम्मको कथालाई श्रवण गर्यौं। अब अष्टम अध्यायको कथामा के कस्ता कथाहरू रहेका छन् यहाँहरूलाई अब म सुनाउन लागिरहेको छु। ध्यान दिएर श्रवण गर्नुहोला। अष्टमोत्सवः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँदेखि विष्णु अन्तर्धान भई गएपछि ती बाँकी रहेका 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरू हाहाकार गरी 10 दिशामा भाग्न थाले। देवताहरू आफू आफू कुरा गर्न लागे। अब दक्ष प्रजापतिको प्राण रहँदैन, किनभने नारायण जस्ताको सुदर्शन चक्र उठाई विष्णु खडा भई रहँदा महादेवले समेत टिक्न सक्नुहुन्न थियो। यस्ता नारायण समेत अन्तर्धान भई भागे। अब हामीहरूका पराक्रमले के गर्न सकौँला? तस्मात् आफ्नो जीव बचाउनु पर्दछ भनी 10 दिशामा लागे। नारायण आदि देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अष्टदिक्पाल समेत आफ्नो आफ्नो जीव बचाई भागेको देखि काल समान भएका वीरभद्र क्रोधले आगो जस्तो भई मुरमुरी, रिसले जिब्रो काडी, नागले श्वास फेरे झैं सुस्केर हाली, वर्षाको मेघ गर्जे झैं गर्जी दक्षमाथि जाइ लागी। दक्षको केश समाती पछाडि भन्न लागे, हे पापिष्ट दक्ष, तैँले श्री महादेवलाई बहुतै निन्दा गरिस्, आफ्नी छोरीलाई पनि मारिस्। त जस्तो पापी अरू कोही छैन। महादेव बौलाहालाई नबोलाउँदा मलाई के होला? नारायण आदि सकल मेरा ज्वाइँहरू छन्, त्यो विरूप भएको नाङ्गो घिन लाग्दोलाई नडाकी मलाई के होला भनी त्रिभुवनपतिलाई निन्दा गरिथिस्। अब यस बखतमा तेरो ज्वाइँहरू कहाँ गए? तेरा ज्वाइँहरूसँग गुहार मागी छिट्टै तेरो प्राणको रक्षा गर। तेरो यज्ञ बिना शङ्करले पूर्ण गरून्। अब तँलाई पनि यस यज्ञमा होम्न सके हामी सबैलाई सन्तोष होला। जुन मुखले तैँले शिवको निन्दा गरिस्, त्यो मुख अब बाँकी रहने छैन। अन्तिम पटक तेरो मुख हेर्न मन लागे, ऐना मलाई मगाई हेर, नत्र तेरो टाउको शिरबाट
शरीरबाट अलग हुनेछ भनी अनेक तरहको बोध गराई तत्कालै दक्ष प्रजापतिको शिर छुट्याई यज्ञकुण्डमा होमिदिए। यस्ता तरहसँग दुष्ट संहार गरेको देखि महाकाली आदि 64 योगिनी, नन्दी, भृङ्गी, प्रमथगण, विषमज्वर, भूत प्रेत पिशाचहरूले 10 स्वर एकै स्वर गरी कराई धन्य धन्य वीरभद्र, शिवनिन्दा गर्ने दक्षको नाश गर्यो भने खुसी भई भन्न लागे, तिमी समान बलियो त्रिभुवनमा पनि हुनु दुर्लभ छ भनी नाना स्तुति गरे। त्यहाँ उपरान्त दक्ष प्रजापतिकी स्त्री बिरणीले आफ्ना स्वामी दक्ष प्रजापतिको शिर छुट्याई यज्ञकुण्डमा होमेको देखि ठुलो बतासले केराको खम्बा लडाए झैँ ढली भूमिमा गिरी मूर्छा भइन्। फेरि चेष्टा भयो र शोक गर्न लागिन्, हे स्वामी, मलाई यस्तो अवस्थामा पारी अनाथ तुल्याई तपाईँ कता जानुभयो? जगदीश्वर महादेवलाई यज्ञमा नबोलाउँदा यस्तो भयो। यो तपाईँले नजानेको हो। मूढ ज्ञान मनमा लिई शिवलाई निन्दा गर्दा तपाईँको प्राण गयो, मेरो यो अवस्था भयो भनी नाना तरहका शोक गरी महावीर वीरभद्र भएका ठाउँनेर गई विनती गरिन्, हे ईश्वर, वीरभद्र दक्ष प्रजापति अज्ञानी हुन्, अहङ्कारी पनि हुन्, तिनलाई ज्ञानको चेष्टा पनि थिएन। यस्ता मूर्खलाई नासी तपाईँको के बढाई होला? मलाई विधवा न तुल्याई मलाई उद्धार गर्नुहोस्। हे वीर, आफूले सृष्टि गरी आफैले संहार गर्न योग्य छैन तपाईँ कस्ता भने सृष्टि स्थिति संहारकर्ता महारुद्र पनि तपाईँ, महादेव पनि तपाईँ, आदि देवता पनि तपाईँ, आदि पुरुष पनि तपाईँ, ब्रह्मा विष्णु पनि तपाईँ, तपाईँभन्दा ठुलो अर्को कोही छैन। तपाईँको महिमा वर्णन गर्न म स्त्री जातिले के सकौँले? हे भक्तवत्सल, मेरो मुख हेरी ममाथि दया गरी दक्ष प्रजापतिको सम्पूर्ण अपराध क्षमा गरी पुनः जीवित गरिदिनुहोस् भनेको इन्द्रादि देवताले सुनेर आकाशबाट पुष्पवृष्टि गराई भन्न लागे, हे वीरभद्र, त्यस दक्ष प्रजापतिलाई जीवित गराई बिरणीलाई सन्तोष दिनुहोस् भनी भने। यति इन्द्रादि देवताहरूले भनेको सुनि बिरणीले अति शोक गरेको देखि वीरभद्रलाई अति करुणा भयो र बिरणीको मुख हेरी भन्न लागे, हे बिरणी, तिम्रो स्तुतिदेखि म सन्तोष भएँ, तिमीलाई स्वामी वर दिन्छु। तर तिम्रा स्वामी दक्षको शिर मैले यज्ञकुण्डमा होमिसकेँ। यज्ञमा बलिदान दिएको बोकाको टाउको जोडी जीवित गरिदिन्छु, किनभने जसले जगदीश्वरलाई साह्रै निन्दा गरेको छ त्यो पशु हो। यस अर्थले पशुकै टाउको जोडिदिन लागे। यति वीरभद्रले भनेको सुनि बिरणीले हवस भनी अञ्जली बाँधिरहिन्। वीरभद्रले बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काई जोरी दक्ष प्रजापतिलाई जीवित गरिदिए। दक्ष प्रजापति जीवित भएपछि बिरणीले बडो सन्तोषसित बाख्राको मुख अर्थात् बोकाको टाउको भएको दक्ष प्रजापतिले शहीद भई महाकाली वीरभद्रलाई साष्टाङ्ग प्रणाम गरी आफ्ना घर गइन्। महाकाली वीरभद्रले कोटि कोटि देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, दक्ष प्रजापतिका सेना मारी यज्ञ विध्वंस पारी नन्दी, भृङ्गी, 64 योगिनी, भूत प्रेत पिशाच, प्रमथगण, विषमज्वर समेत भई त्यहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा गए। तहाँ उपरान्त महादेवलाई साष्टाङ्ग प्रणाम गरी, हे जगदीश्वर, तपाईंका आज्ञाले पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी 33 कोटि देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, दक्ष प्रजापतिका सेना मारी दक्षको शिर छुट्याई यज्ञकुण्डमा होमिसकेपछि दक्ष प्रजापतिकी स्त्री बिरणीले आफ्ना स्वामी दक्ष प्रजापतिलाई मारेको देखि बहुतै विलाप गर्न लागिन्। त्यो देखि मैले यज्ञकुण्डमा बलिदान दिएको बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काई जोडिदिए। दक्ष प्रजापतिलाई जीवित गरी आए भनी बिन्ती गर्नुभयो। महादेव सन्तोष भई आज्ञा गर्नुभयो, हे महाकाली वीरभद्र, तिमी धन्य रहेछौ। तिमीहरूबाट म अति प्रसन्न भएँ, अति सन्तोष भएँ भनी आफ्ना
शरीरमा लीन गराउनुभयो हे अगस्त्य मुनि। जसले यो 8औं अध्याय पाठ गर्ला वा सुनाउला त्यसलाई परेको शोक सुरता दुःख चिन्ता पनि क्रमशः नष्ट हुनेछ, अकाल मृत्युको डर नरहला। जय जय श्री स्कंद पुराणे केदार खण्डे माघ माहात्म्ये कुमार अगस्त्य संवादे यज्ञाग्निकुण्डे दक्ष शिरो होमो नाम अष्टमः। यसरी हामीले अष्टम अध्यायमा रहेर श्री स्वस्तानी व्रतकथा अन्तर्गत यो प्रसङ्गलाई श्रवण गर्यौं र भोलि पुनः हामी 9 अध्यायमा कस्ता कथाहरू रहेका छन् यी विषयमा हामी कथा श्रवण गराउनेछौँ र हजुरहरूले यस मेरो मनोज खतिवडा नामको यस युट्युब च्यानललाई यसमा रहेका कथाहरूलाई मन पराउनु भयो भने अवश्य पनि यस युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु हुनेछ भन्ने कुराको निवेदन गर्दै म आफ्नो वाणीलाई यही विश्राम दिन लागिरहेको छु। अस्तु ओम।